नमस्कार कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। होइन, यो रामायणलाई स्कुल पठाउने गरेको छैन कि क्या हो? अब यसले पढ्ने स्कुलहरू कहाँ छन् र? के भनेको यस्तो, बहु अपाङ्गता भएका बालबालिकालाई विभिन्न प्रकारको तालिम, व्यवहारिक ज्ञान, पाठ्य सामग्री र चित्रद्वारा पढ्न लेख्न सक्ने स्कुलको व्यवस्था गरेको छ नि शिक्षा विभागले। अझ भौगोलिक अवस्था, दूरी र अपाङ्गताको कारणले आउजाउ गर्न नसक्ने वा डेरा गरी बस्ने अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा विभागले 10 महिनाको लागि महिनाको 4,000 दरले छात्रवृत्ति पनि उपलब्ध गराएको छ नि। उसो भए म आजै त्यस्तो विद्यालयहरू कहाँ कहाँ रहेछ बुझेर रामायणलाई स्कुल लैजान सुरु गरिहाल्छु। हो, तपाईँहरू पनि आफ्ना बहु अपाङ्गता भएका बालबालिकाहरूलाई आजदेखि नै स्कुल पठाउन सुरु गर्नुहोस् है। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले नेपाल पत्रकार महासंघ, अपाङ्गता र द्वन्द्वपीडित समितिले आयोजना गरेको मिडियामा अपाङ्गता र द्वन्द्वपीडित पत्रकारका समस्या र महासंघको भूमिका विषय अन्तर्क्रिया कार्यक्रमको बारेमा तयार पारिएको एउटा सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल पत्रकार महासंघ सम्पूर्ण नेपाली पत्रकारहरूको साझा छाता संगठन हो। देश विदेशमा रहेका नेपाली पत्रकारहरूलाई संगठित गर्दै व्यावसायिक नेतृत्व प्रदान गर्ने र श्रमजीवी पत्रकारहरूको हकहित रक्षा गर्दै सम्पूर्ण संचार क्षेत्रको विकासको लागि काम गर्नु महासंघको मूल लक्ष्य र दायित्व हो। यसका साथै महासंघले अपाङ्गता तथा द्वन्द्वपीडित अपाङ्गता भएका पत्रकारहरूका समस्याहरूलाई सम्बोधन गर्न अपाङ्गता तथा द्वन्द्वपीडित समिति नै बनाएर कार्य गरिरहेको छ। यसै सन्दर्भमा समितिले हालै मिडियामा अपाङ्गता तथा द्वन्द्वपीडित अपाङ्गता पत्रकारका समस्या र महासंघको भूमिका विषय अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। यसै सवालमा आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी नवराज सोतीले नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल, नेपाल पत्रकार महासंघ लेखा समितिका संयोजक लेखनाथ नेउपाने, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य माधव चौलगाई, राष्ट्रिय अपाङ्ग पत्रकार संघका अध्यक्ष रविन थापलिया, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य तथा अपाङ्गता र द्वन्द्वपीडित समितिका अध्यक्ष नवीन रिजाल र अपाङ्गता भएका पत्रकार शर्मिला विश्वकर्मासँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी नवराज सोती। बिरकम सम्म 2012 चैत 16 गते गठन भएको नेपाल पत्रकार संघको निरन्तरताका रूपमा रहेको महासंघ बिरकम सम्म 2053 जेठ 29 संघलाई महासंघमा रूपान्तरण गरिएको थियो। देशैभरि अपाङ्गता तथा द्वन्द्वपीडित पत्रकारहरूको संख्या सयौं रूपमा भए पनि उनीहरूको हक, हित तथा अधिकारका लागि खासै आवाज उठेको देखिँदैन। यही कुरालाई सम्बोधन गर्दै महासंघले आफ्नो समिति मार्फत उक्त कार्यक्रम आयोजना गरेको बुझिन्छ। पत्रकारिता गरिँदा अपाङ्गता भएका पत्रकारहरूले विभिन्न समस्या भोगिरहनु पर्ने अवस्था रहेकाले नेपाल पत्रकार महासंघले अपाङ्गता र द्वन्द्वपीडित पत्रकारहरूका लागि भौतिक संरचना, अपाङ्ग मैत्री बनाउनेदेखि क्षमता विकाससम्मका काम गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता भएका पत्रकार शर्मिला विश्वकर्मा। नेपाल पत्रकार महासंघले विशेष गरी अपाङ्गता भएका पत्रकारहरूको लागि चाहिँ के गर्नुपर्छ भन्ने थोरै बुदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ मेजोरहरूको नेतृत्व विकासको लागि चाहिँ काम गर्नु पर्यो होइन। अब हामी पत्रकारिता त गर्छौँ, तर पत्रकारिता गर्ने क्रममा नै विभिन्न समस्याहरू हुन्छ। अब अपाङ्गता भएको व्यक्तिहरू द्वन्द्व पीडितहरूको लागि विशेष गरेर त भौतिक समस्या त एकदम धेरै छ क्या। अब उनीहरू अनुकूलको वातावरण कस्तो बनाउने भन्ने कुराहरू, पत्रकारितामा कसरी अगाडि बढाउने, अनि अब विभिन्न फोरमहरूमा उनीहरूलाई कसरी सहभागी गराउने, उनीहरूको सवालहरूलाई पनि अब हामी चाहिँ के हुन्छ फेरि हामी अपाङ्गता भएको व्यक्तिहरूका मात्रै सवालहरू लिन गइरहेको हुन्छौँ के। जस्तो अरू सवालमा त हामीलाई मिडियाहरूले नै हामीलाई राखिरहेकै हुँदैन होइन। अपाङ्गता देखेर जस्तो चार पाङ्ग्रे स्कुटर चलाउँछौँ हामी आवश्यकता हुनेले, अनि देख्दै के हुन्छ अब हिँडिरह हुन्छ। जस्तै मै खरखर हिँडिरह हुन्छु है, म शारीरिक अपाङ्गता भयो भने चार पाङ्ग्रे स्कुटर चलाउँछु, यत्तिकै देख्दाखेरि यो मान्छेले काम गर्न सक्छ भन्ने मिडियाहरूमा हुन्छ। जब म चार पाङ्ग्रे स्कुटर चढेर हिँड्छु नि गर्न सक्दैन, त्यो ठाउँमा जान सक्दैन, यसलाई नराखौँ, त्यो
हामीलाई भन्ने बेलामा पछि गर्छौँ होला भन्ने, तर चाहिँ नराख्ने मनोभाव एकदम धेरै भएको चाहिँ मेरो काम गर्ने अनुभवमा भेटेको मैले। त्यस्तो कुराहरूलाई चाहिँ अलि निर्मूलै पारेर उनीहरूलाई प्रोत्साहन स्वरूप अगाडि बढाउने कि अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न तालिमहरूमा चाहिँ अग्रसर गराउने गर्ने कि भन्ने चाहिँ लाग्छ। पत्रकार महासङ्घले अपाङ्गता तथा द्वन्द पीडित पत्रकारहरूको समस्यालाई सम्बोधन गर्न अपाङ्गता तथा द्वन्द पीडित समिति नै बनाएर कार्य गरिरहेको भए तापनि अपाङ्गता तथा द्वन्द पीडित पत्रकारहरूले भने आफूहरू विभिन्न कारणले विभेदमा पर्ने, राज्य स्तरबाट व्यवस्था भएका हक अधिकारबाट समेत वञ्चित हुने अवस्था रहेको गुनासो गर्दै आएका छन्। अपाङ्गता र द्वन्द पीडित पत्रकारहरूका समस्या धेरै रहेको साथै देशभरि रहेका अपाङ्गता र द्वन्द पीडित पत्रकारहरूको अभिलेखीकरण गर्नुपर्ने बताउनुहुन्छ। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य तथा अपाङ्गता र द्वन्द पीडित समितिका अध्यक्ष नवीन रिजाल, अब हामीले मिडियामा अपाङ्गता तथा द्वन्द पीडित पत्रकारका समस्या र महासङ्घको भूमिका, अब हामीले यहाँ हामी अपाङ्गहरूको समस्या के छ, चुनौती के छ, हाम्रा समस्याहरू कहाँ के छन्, हाम्रा द्वन्द पीडितका समस्या पनि छन्, हामी एउटै समिति, अब यहाँ म द्वन्द पीडित पनि भएको हुनाले अपाङ्ग तथा द्वन्द पीडित समिति भनेर बनाइयो, अब मबाट द्वन्द पीडित भन्ने नजोड्ने त कुरै भएन, फेरि त्यो भएर पनि जोड्नै पर्ने भएको, त्यसैले हाम्रा समस्याहरू छन्, हाम्रो अपाङ्गका समस्याहरू, हामी अपाङ्ग भएर पनि पत्रकार, अपाङ्गता हुँदाहुँदै पनि राज्यको लागि योगदान गरिराखेका छौँ, पत्रकारिता गरिराखेका छौँ, हाम्रो समस्या छ कसले बुझ्दिने, हाम्रो भावना कसले बुझ्दिने, हाम्रो चाहना कसले बुझ्दिने, हाम्रो समस्याहरू कसले बुझ्दिने, आफ्नै समस्याहरू छन्, त्यसैले हाम्रा समस्या के छन्, हामीले हाम्रा समस्याहरूलाई अब कसरी अगाडि बढाउन सक्छौँ र कसरी समाधान गर्न सक्छौँ, कसरी लैजान सक्छौँ, हाम्रा द्वन्द पीडितका समस्याहरू पनि छन्, द्वन्द पीडित पत्रकारका समस्या छन्, त्यसैले यो पहिलो कुरा त मैले मलाई के लाग्छ भनेपछि अपाङ्गहरूको मैले सोचिराखेको कुरा पनि देशभरिका अपाङ्ग साथीहरूको अभिलेखीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब महासङ्घबाट पहिला हामीले आज सफल गरौँ त्यसै महासङ्घबाट एउटा चिठी पठाउनुपर्छ देशभरि, देशभरि कति अपाङ्ग साथीहरू छन्, क ख ग वर्गमा पर्ने कतिहरू छन् वर्गीकरण गरेर ती पठाउनुहोस् भन्नु पऱ्यो। द्वन्द पीडित साथीहरूको पनि हामीले अभिलेखीकरण गर्ने भनेका छौँ, देशभरिका द्वन्द पीडित साथीहरू थुप्रै छन्, द्वन्द पीडित साथीहरू पत्रकारी द्वन्दमा परेका साथीहरू, हिजो एउटा त मैले पुस्तक भेटाएको थिएँ, हिजो द्वन्दमा केही एकाध साथीहरूको त्यहाँ त्यो पुस्तक पनि छ भने देशैभरि धेरै द्वन्द पीडित साथीहरू छन्, दुवै पक्षबाट पीडित भएका साथीहरू छन्, त्यसैले तिनीहरूको पनि अभिलेखीकरण गर्नुपर्ने गरेर मात्रै यी काम अगाडि बढ्छ, अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागेको छ पहिला। अब हेमन्त अगाडिको समितिहरूले पनि थुप्रै काम द्वन्द पीडित समिति गरेको पाइयो, देखिया छ, अब त्यो गर्नको लागि पनि पहिला पहिचान के हो, पहिचान यो द्वन्द पीडित हो भन्ने पहिचान नगरेसम्म ती सबै काम पनि अगाडि बढाउन असम्भव देखियो, त्यसैले पहिला अभिलेखीकरण, पहिला पहिचान गर्नुपर्ने भयो, त्यसैले अब यी समस्याहरू यी छलफल गरौँ र सबैले छलफल गरेर एउटा निचोडमा लैजाउँ भनेर हामीले आज छलफल कार्यक्रम राखेका छौँ, हाम्रा समस्याहरू उजागर गरौँ भनेर। विगतको तुलनामा अपाङ्गता र द्वन्द पीडित पत्रकारहरूका सवालमा केही सम्बोधन भएको पाइन्छ। कुनै समय अपाङ्गता भन्ने बित्तिकै सञ्चार गृहहरूले आवेदन फर्म नै नलिने, विभिन्न बहानामा उनीहरूलाई जागिरबाट वञ्चित गर्ने जस्ता किसिमका व्यवहारहरू हुने भए पनि अहिले भने त्यसमा पूर्ण रूपमा नभए पनि केही मात्रामा सकारात्मक परिवर्तन आएको पाइन्छ। पत्रकार महासङ्घ पनि आफैमा अपाङ्गता मैत्री हुनुपर्ने साथै अपाङ्गता भएका पत्रकारहरूलाई सञ्चार माध्यममा जागिर पाउन कठिन भएको हुनाले यसमा महासङ्घ लाग्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग पत्रकार सङ्घका अध्यक्ष रविन थपलिया। पत्रकार महासङ्घको ऱ्याम मात्र भनेको छ हामीले हेर्दाखेरि, यो एउटा ऱ्यामले मात्र समावेशी हुँदैन, पत्रकार महासङ्घ आफै समावेशी हुनु पऱ्यो पहिलो कुरो। यत्रो दुई दुई तिन तिन कार्यकाल नयाँ केन्द्रीय सदस्यहरू आइसक्नु भएको छ, जितेर आइसक्नु भएको छ, महासङ्घले एउटा फर्मल्ली कार्यक्रम पनि गरेको छैन, हामीलाई अपाङ्ग पत्रकार सङ्घ भन्ने यहाँहरूलाई व्यक्तिगत थाहा नभए पनि महासङ्घसँग हाम्रो रेकर्ड छ, एउटा फर्मल्ली कार्यक्रममा पनि अरू विधागत समितिलाई बोलाउँछन्, अपाङ्गता भएका पत्रकार साथीहरूको एउटा संस्था छ भन्ने कुराहरू पनि त्यहाँ हामीलाई संस्थागत रूपले पनि निमन्त्रणा हुँदैन, त्यो एकदम दुःख लाग्छ है। त्यही भएर महासङ्घ पहिला आफै समावेशी हुनु पऱ्यो अनि त्यसपछि समावेशिताको कुराहरू गर्नु पऱ्यो, ऱ्यामले मात्र समावेशी हुँदैन। हामीले त्यतिखेरै जतिखेर केन्द्रीय सदस्यको एकजना अपाङ्गता भएका पत्रकारलाई केन्द्रीय सदस्यको व्यवस्था गरेको थियो, त्यो बेलामा उपत्यका प्रदेशमा पनि एकजना अपाङ्गता भएका पत्रकारहरूको
व्यवस्था थियो मैले विधान हेरे मलाई एकदम दुःख लाग्यो के त्यो विधानमा अपाङ्गता भएको उपत्यका प्रदेशमा अपाङ्गता भएको पत्रकार साथी कार्यरत हुनुहुन्छ तर उहाँको कार्यविधि सक्नेबित्तिकै विधानमा त्यो व्यवस्था हटाइदिएको रहेछ उपत्यका समितिमा अपाङ्ग पत्रकारै छैन के बाध्यता पर्यो पत्रकार महासंघलाई एकजना अपाङ्गता भएको पत्रकार साथीहरूले बाहिरको चाहिँ त्यो एउटा अवसर पनि कुमिरहेको छ क्या अर्को कुरा के छ भने हामी अपाङ्गता भएको पत्रकारहरूले चाहिँ रोजगारी नपाउने एकदम मुख्य समस्या चाहिँ यो छ क्या हामीलाई रोजगारीको एकदमै धेरै समस्या छ अहिले यहाँ अधिकांश हुनुहुन्छ सबैजना हामी आफै आफैले मिडिया चलाएका अपाङ्ग पत्रकार साथी हुनुहुन्छ आज हामीले आफ्नो क्षमता चाहिँ समय किनेर कुनै मिडियामा समय किनेर काम गर्नुपर्ने अवस्था छ मिडिया चलाउनु पर्नेछ सरकारी सञ्चार माध्यममा हामीलाई कहीँ कुनै ठाउँमा स्थान छैन भनेपछि धेरै चिजहरू हामीमा हामीलाई हाम्रो लागि चाहिँ गर्नुपर्ने धेरै चिजहरू छन् तर महासङ्घ एउटा अभिभावक भा संस्थाले चाहिँ यी सबै कुराहरूको चाहिँ एउटा नेतृत्व गरिदिएर हामीलाई चाहिँ सहयोग गर्ने वातावरण हुनु पर्यो विभिन्न सञ्चार माध्यममा अपाङ्गता भएका व्यक्तिलाई कमजोर भत्केको जस्ता नकारात्मक वाक्यले आत्मसम्मानमा चोट पुगाउने भएकाले यसको समाधानका लागि अपाङ्गता मैत्री सञ्चार निर्देशिका आइसकेको भए पनि त्यसको कार्यान्वयन भने पूर्ण रूपमा हुन सकेको छैन आम अपाङ्गता भएका व्यक्तिहरूलाई त होच्याउने काम भइरहेको हुन्छ भने त्यही क्षेत्रमा आबद्ध अपाङ्गता भएका पत्रकारहरूलाई समेत उनीहरूको अशक्तताका कारणले अशक्तताका आधारमा गरिने विभेद उनीहरूलाई आत्मसम्मानमा चोट पुग्ने गरी गरिने व्यवहार विरुद्ध पत्रकार महासङ्घ गम्भीर भएर लाग्नुपर्ने देखिन्छ अपाङ्गता भएका पत्रकारहरू अन्य क्षेत्रमा पलायन हुने अवस्था रहेको र निजी क्षेत्रका सञ्चार गृहका प्रमुखहरूलाई पनि यस्ता अन्तर्क्रियामा बोलाएर अपाङ्गता भएका पत्रकारहरूका समस्या सुनाउनुपर्ने बताउनुहुन्छ नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य माधव चौलागाई सबैभन्दा ठुलो समस्या चाहिँ आजको दिनमा पलायन चाहिँ भएको छ अपाङ्गता क्षेत्रका पत्रकारहरूले यो क्षेत्र छोड्दै गरेको अवस्था छ त्यो चाहिँ सबभन्दा ठुलो मैले देखिरहेको भोगिरहेको कि आफै मिडिया खोल्न थाल्नुभयो भने उहाँहरू अलिकति टिक्न खोज्नुभएको छ तर पनि राज्यको तर्फबाट अरूबाट गर्ने सुझाव उहाँहरूलाई स्ट्रेन्थेन गर्ने उहाँहरूलाई चाहिँ वृद्धि विकास गर्ने उहाँहरूलाई अझै राम्रो बनाउने कुरामा चाहिँ राज्यले अझै गर्न सकेको छैन तर आफ्नो हिसाबले यसै लागिरहनु भएको छ उहाँहरूले राम्रो गरिरहनु भएको छ हाम्रो समस्या मिडिया हाउसभित्रै छ जहाँ अपाङ्गता भएका पत्रकारहरू छन् उनीहरूले उनीहरूको क्षमता अनुसार समान अवसर पाइरहेको अवस्था छैन अर्को कुरो चाहिँ हाम्रो समस्याहरू मिडिया हाउसमा न्युज रुममै समस्या छ अपाङ्गताको समाचारहरूलाई मुख्य समाचारै बनाउन नसक्ने हाम्रो मानसिकता जुन छ त्यसलाई बाहिर ल्याउनको लागि पनि सम्पादक लेभलकै मान्छेहरूसँग पनि यस्तो खालको छलफलहरूमा चाहिँ उहाँहरूलाई पनि बोलाएर चाहिँ यस्तो समस्याहरू छ भन्ने कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसै गरी अहिले भएका अब अधिकांश हेरौँ न यो त एउटा ठुलै एउटा चाहिँ सञ्चार ग्राम भन्ने जुन जुन हाम्रो यो एरिया छ यसमा जम्मा जम्मी हामीले एउटा रेम मात्रै छ यही यहाँको कुनै पनि भवनहरू अरू अपाङ्ग मन्त्री भवन छैन अब प्रेस काउन्सिलको लिँदै गर्दा सूचना विभागको हामीले पत्र लिँदै गर्दाखेरि त्यहाँ एकदमै अप्ठ्यारो झन्झटिला प्रक्रियाहरू छन् ती प्रक्रियाहरूलाई पनि अलिकति सहज बनाउनुपर्छ भन्ने मलाई लाग्छ नेपाली पत्रकारहरूलाई सङ्गठित गरी व्यावसायिक नेतृत्व प्रदान गर्दै उनीहरूको हक अधिकार प्रवर्धन तथा संरक्षण गर्न क्रियाशील रहने मुख्य उद्देश्य रहेको पत्रकार महासङ्घले अहिलेसम्म देशभरि रहेका अपाङ्गता तथा द्वन्द्व पीडित पत्रकारहरूको एकिन तथ्याङ्क सङ्कलन गर्ने काममा भने चुकेको देखिन्छ अपाङ्गता तथा द्वन्द्व पीडित पत्रकारहरूको तथ्याङ्क सङ्कलन गरेर उनीहरूको प्रकृतिको समस्याका लागि प्राथमिकताका साथ अघि बढ्नुपर्ने आजको आवश्यकता हो मिडियामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुगाउने विषय चुनौतीको रूपमा रहेको साथै सरकारी सञ्चार संस्थानमा अपाङ्गता र द्वन्द्व पीडित पत्रकारहरूको सहभागितालाई सुनिश्चित गर्न सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुहुन्छ नेपाल पत्रकार महासङ्घ लेखा समितिका संयोजक लेखनाथ नेउपानी साथीहरूको कुरा सुन्दाखेरि अब मिडियामा कसरी अपाङ्गको पहुँच पुर्याउने भन्ने कुरा एउटा मुख्य चुनौतीको विषय छ अब यसलाई महासङ्घ भनेको एउटा आन्दोलन पनि भएकोले अब एउटा दबाब दिने एउटा सरकारी निकायलाई र आफ्नो मागहरू राख्ने दबाब दिने एउटा आन्दोलन पत्रकार महासङ्घ भएकोले यहाँहरू पनि त्यसको सदस्य हुनुहुन्छ हामीले के गर्न सकिन्छ यसलाई भएका उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धि हासिल गर्न के गर्न सकिन्छ भनेर तपाईँ हामी एकजुट भएर समिति पनि छ महासङ्घमा
त्यो समिति मार्फत हामीले के गर्न सकिन्छ त्यसमा एकजुट भएर लाग्नु पर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा महासङ्घले हरेक ज्ञापन पत्रमा डेलिगेसनहरूमा अपाङ्गका अपाङ्ग अथवा द्वन्द्व पीडितका मुद्दाहरू पनि कहीँ न कहीँ समेटिएकै छन्, त्यो कुनै न कुनै मुद्दामा त्यो परेकै छ। त्यसैले महासङ्घप्रति यहाँहरूले गौरव गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को महासङ्घकै ठुलो आन्दोलन र निरन्तर लामो समयदेखि उठाउँदै आएको एउटा माग पुरा पनि भएको छ, हामीहरूले उठाउँदै आएको ज्येष्ठ पत्रकारहरूलाई वृत्ति र अपाङ्ग तथा द्वन्द्व पीडित पत्रकारहरूलाई वृत्ति तथा यो सन्ततिहरूलाई यो सन्तति वृत्ति त्यो भले हालै मात्र एउटा कार्यविधि बनेको छ, अब तपाईँ हामी सबै मिलेर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने दिशातिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा यहाँहरूले जस्तो अब निजी सञ्चार माध्यमले हामीले कति सकिन्छ होइन त्यहाँ चाहिँ हामीले दबाब दिने कुरो मुख्य चाहिँ सरकारी सञ्चार माध्यममा यहाँहरूको त्यहाँ प्रवेशलाई कसरी सुनिश्चित गर्ने र यहाँहरूलाई त्यहाँ कसरी त्यहाँ टिकाइराख्ने भन्ने कुरा महासङ्घको पनि एउटा मुख्य चुनौती हो। अब हामी के भने एउटा सहकार्य गरौँ कि महासङ्घमा आउनुहोस् त गएर होइन अब के गर्न सकिन्छ हामी पनि अब सबै जानकार हुन सक्दैन नि त, अब तपाईँहरूका क्षेत्रप्रति आज बल्ल मनले बुझ्ने अवसर पायो भने धेरै साथीहरू महासङ्घकै साथीहरूले पनि बुझ्ने अवसर पाउनु भएको छ। आम सञ्चार माध्यमबाट लोकतन्त्रलाई सुदृढ गर्दै देशमा लोकतान्त्रिक संस्कार निर्माण गर्नु र मानव अधिकारको रक्षा गर्नु महासङ्घको उद्देश्य हो भनिरहँदा लोकतन्त्र प्राप्तिका लागि अपाङ्गता भएका पत्रकारहरूले खेलेको भूमिकाको पनि राज्य स्तरबाट उचित मूल्याङ्कन सहित कदर हुनुपर्दछ। अपाङ्गता आफैमा पनि जटिल एवं संवेदनशील विषय भएकाले यसमा निजी स्तरका सञ्चार गृह पनि गम्भीर भएर लाग्नुपर्ने आजको आवश्यकता हो। राज्यलाई नीति निर्माण बनाउने बेला अपाङ्गता तथा द्वन्द्व पीडित पत्रकारहरूका समस्या सम्बोधन गर्न पनि घचघच्याउने बताउनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल। धेरै कुराहरू सुनियो, कुनै कुरामा प्रतिवाद गर्न जरुरी छैन, बरु यसलाई अझ कसरी होइन साझा मत बनाएर यसलाई रणनीतिक रूपमा कसरी अगाडि लैजाउँ भन्ने सन्दर्भको ढोका खुलेको महसुस मैले गरेको छु यो छलफलबाट। पत्रकारिता क्षेत्रलाई सबल बनाउनका लागि यो क्षेत्रमा नेपाल देखिनुपर्छ भन्ने कुरामा पहिले हामी सैद्धान्तिक रूपमा सहमत हुनुपर्छ। नेपालमा जात जाति वर्ग समुदाय भूगोल सँगसँगै अपाङ्गता भएका मान्छेहरू पनि छन् र पत्रकारितामा नेपाल देखाउनका लागि ती अपाङ्गता भएकाहरूको सहभागिताको पनि सुनिश्चितता हुनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा पहिले हामी सहमत हुनुपर्छ र त्यो सहमतिले हामीलाई चाहिँ अगाडि बढ्न प्रेरित गर्छ भन्ने मलाई लाग्छ। जस्तो अपाङ्गता क्षेत्रमा काम गर्ने साथीहरू जो पत्रकारितामा हुनुहुन्छ उहाँहरूलाई मूलधारमा ल्याउनका लागि कम्पनसेसन चाहिँ हो होइन हामीले चाहिँ त्यसमा चाहिँ राख्नुपर्छ त्यो स्वाभाविक मानिन्छ होइन सकारात्मक विभेद भन्ने पनि चलन छ नि कता कता त्यो ढङ्गले चाहिँ हामीले गर्नुपर्छ। त्यसमा त्यो रणनीति निर्माण गर्ने सन्दर्भमा पत्रकार महासङ्घ आफै पनि प्रष्ट छ र हामीले राज्यलाई नीति निर्माण गर्ने सन्दर्भमा घस्कँदाखेरि यी कुराहरूलाई पनि हामीले चाहिँ मनन गरेर नै हामी अगाडि बढ्नेछौँ यो प्रतियोगिता पनि म जनाउन चाहन्छु। यो क्षेत्रबाट उठ्ने आवाजलाई सम्बोधन गर्नका लागि आवाज उठ्नै पर्छ। मैले यहाँ एक्लै बसेर बुझ्दैन थाहा पर्न महसुस पनि गरेँ यो कतिपय कुरा इमोसनल कुरा पनि छ होइन महसुस गर्ने कुरा पनि म सक्दैन त्यो महसुस गर्ने किनभने भावनाको कुरा जसलाई परिहाल्छ उसले गर्छ त्यसले गर्दा त्यो व्यक्त गर्ने सन्दर्भ पनि छलफल गरौँ भन्ने मलाई लाग्छ। र अपाङ्गता भएकाहरूका लागि मात्रै तालिमको सन्दर्भ कुरा गर्दाखेरि हामीले प्लान गर्न सक्छौँ तपाईँहरूसित पनि होइन प्रोग्राम छ प्रोजेक्ट छ होइन त्यो रिसोर्स तपाईँहरूसँग भएको रिसोर्स र पत्रकार महासङ्घको ब्रान्डलाई जोडेर पनि गर्न सकिन्छ। महासङ्घको ब्यानरमा गर्दाखेरि त्यो रिसोर्सको अझ युटिलाइज भएको पनि देखिन्छ। यो क्षेत्रको र पत्रकार महासङ्घभित्रै हामी छौँ भन्ने अनुभूति दिलाउन हामी इन्ट्रेक्सन रेगुलर गरौँ भन्ने सन्दर्भको एउटा अर्थपूर्ण कार्यक्रम होस् नै भन्या होइन यो सङ्ख्या जतिसुकै भए पनि हामीले थालेको बहसले चाहिँ हामी अलिक ठुलो सङ्ख्यामा ठुलो क्षेत्रमा जान सक्छौँ र यो क्षेत्रका समस्याहरू सम्बोधन गर्नका लागि हामीले पनि काम गर्न सक्छौँ। हामीले काम गर्दै गर्दाखेरि चाहिँ पक्कै केही न केही होइन सफलता हासिल हुँदैछ किनभने पत्रकार महासङ्घको जुन ब्रान्ड छ जुन आफ्नो प्रभाव छ यो यसको सुनवाई राज्यले गर्ला भन्ने विश्वास गरौँ र आज उठेका कुराहरूलाई पत्रकार महासङ्घले नोटिसमा लिन्छ र आफ्ना नीति रणनीति निर्माण गर्ने सन्दर्भमा यी कुराहरूलाई हामीले इन्क्लुड गर्छौँ र हाम्रो एउटा सामूहिक प्रतिबद्धता र साझा प्रयत्नले हामीले एउटा सोचेको गन्तव्यमा पुग्नलाई सजिलो हुनेछ। आमा आमा
लाउन नि मलाई के भयो पिसाबमा त रातो रगत पो आयो त खै खै हेरौ त ओहो तिम्रो योनिबाट त रगत बगेको छ तिमलाई त महिनावारी पो भएछ महिनावारी भनेको के हो आमा के अब म अस्वस्थ र अपवित्र भएको हुँ अब मैले के गर्नुपर्छ त आमा महिनावारी हुनु भनेको तिमी स्वस्थ हुनुको संकेत हो महिनावारी हुँदा अपवित्र कोही पनि हुँदैन समाजको मिथ्या र अन्धविश्वास मात्र हो 9 देखि 16 वर्षको उमेरमा किशोरीलाई पहिलो महिनावारी सुरु हुन्छ हरेक 28 दिनमा योनिबाट 3 देखि 7 दिनसम्म रगत बग्छ महिलाको बच्चा जन्माउने तयारी क्रियासँग जोडिएको प्राकृतिक प्रक्रिया हो महिनावारी यस्तो बेलामा तल्लो पेट र ढाड धेरै दुख्छ डराउनु पर्दैन तातो पानीले सेक्दा दुखाइ कम हुन्छ अनि नि महिनावारी भएको बेलामा सेनिटरी प्याड वा सफा कपडा कट्टुभित्र अड्याएर राख्नुपर्छ र जति पटक शौचालय गइन्छ नि त्यति नै पटक योनि पनि धुनुपर्छ र प्रत्येक 6 घण्टामा प्याड बदल्नुपर्छ अनि नि छोरी रगतमा आइरन बढाउन धेरै प्रोटिनयुक्त खानेकुरा पनि खानुपर्छ तपाईँ पनि आफ्ना छोरीहरूलाई महिनावारी शिक्षा बेलैमा दिनुहोला जनहितमा जारी सन्देश युएनडिपीको सहयोगमा अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपाल श्रोताहरू हामी यो अपाङ्गता आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको प्रमुखज्यू नमस्कार नमस्कार महासचिवज्यू भन्नुहोस् मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि ए हो र के थियो र त्यस्तो ल भन्नुहोस् न मैले के गर्नु पर्यो तपाईँलाई हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ तपाईँहरू नै हो क्यारे हाम्रो सरकार त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृत दिनुभन्दा पहिला अपाङ्गता मैत्री छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई ओहो तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त ल म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु हो हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रो स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ ओएसएफको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु तपाईँहरू अहिले 96.1 MHz कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ साथै संसारभरि तपाईँले www.radiokantipur.com लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ यसका साथै अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ त्यसको लागि डिएचआरसी नेपाल युट्युब च्यानल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी नवराज सोती नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घको आयोजना एवं चागुनारायण नगरपालिकाको आर्थिक सहयोगमा प्रथम चागुनारायण व्हीलचेयर बास्केटबल प्रतियोगिता सम्पन्न भएको छ चागुनारायण नगरपालिकाका प्रमुख सोम मिश्रको प्रमुख आतिथ्यता एवं उपप्रमुख बिना बास्तोला र नेपाल इन्जिनियरिङ कलेजका प्राचार्य हरिकृष्ण श्रेष्ठ विशेष आतिथ्यतामा सम्पन्न कार्यक्रममा अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सहित करिब 150 भन्दा बढी व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका खेलाडीहरूको उपस्थिति रहेको थियो पुरुषतर्फ त्रिभुवन आर्मी क्लब प्रथम भएको उक्त प्रतियोगितामा महिलातर्फ भने WWBA टिमले प्रथम स्थान हासिल गरेको थियो प्रथमलाई जनै 20,000 सहित मेडल सर्टिफिकेट सिल पुरस्कार राशि रहेको उक्त प्रतियोगितामा दोस्रोलाई जनै 15,000 सहित मेडल सर्टिफिकेट सिल र तेस्रोलाई जनै 10,000 सहित मेडल सर्टिफिकेट र सिल रहेको थियो श्रोताहरू तपाईँलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्टबक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ
अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू तारानी दिप्याकुरेल, लोकनाथ दाहाल, नवरा सोतीका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार। We'll be right back.